समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्तानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला, तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्तानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो सजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। मर्त्य मण्डलको ब्रह्मपुरमा शिवभट्ट सती नाम गरेका ब्राह्मण दम्पतिले भगवान सिद्धि गणेशलाई प्रसन्न पारी पुत्री रत्न पाउँछन्। कन्याको नाम गोमा राखिन्छ, तर उनीहरूको भक्तिदेखि देवताहरूलाई डाहा हुन्छ। एक दिन गोमा अक्षता केलाइरहेको बेला शिवजी भिक्षुक रूपमा आउनुहुन्छ। गोमाले भिक्षुकलाई पर्खाएर पनि उनले मागेको चिज नदिएपछि 7 वर्षको हुँदा 70 वर्षको बुढासँग बिहे होस् भनी श्राप दिन्छन्। आउनुहोस् अब सुरु गरौँ गोमा ब्राह्मणीको कारुणिक कथा भएको यो 19औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ 19विंश अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यसरी स्वर्ग र पातालका कुराको वर्णन गरे। अब मर्त्य मण्डलका कुरा पनि वर्णन गर्दछु, एकचित्त भई सुन्नुहोस्। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका धेरैजसो ब्राह्मणहरू असङ्ख्य सम्पत्ति युक्त थिए। वेद पुराण आदि शास्त्रमा पारङ्गत पनि थिए। परन्तु त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण भने गरिब थिए। उनी गरिब भए पनि लोभ मोह गर्दैनथे, आफ्नो कर्म छोड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी पनि थिइन्। आफ्ना घरमा सम्पत्ति नहुँदा धेरै दुःख भयो र
एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा धेरै दुःख पाएका छौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-10 वर्ष बिते। त्यस्तो कठोर पूजाबाट सिद्धि विनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्नो कर्म बिग्रनाले यस जन्ममा पनि सम्पत्ति नभई दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रा दुःख छुटाउनुहोस्। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ यहाँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मूर्तिको छेउमा जे देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलेले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यसबाट सुन होइरहला, तिमीहरू सुखी हौला। यति भनी श्री गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण सती ब्राह्मणले मनमा आनन्द मानी सिद्धि विनायकलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको पूजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशजीकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भएका थियौँ। श्री सिद्धि विनायकका कृपाले यो सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म गरौँ। यति भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म गर्न लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु? कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस भनी 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिमीले मेरो सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि विनायक, हजुरले कृपा गर्नाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। यस्ता शिवभट्ट ब्राह्मण र ब्राह्मणीका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यस बेलामा एउटा गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसैले छुपी 4 दिन भएपछि उगारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। यति श्री सिद्धि गणेशजीले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र ब्राह्मणीले हवस भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनभित्र मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। अनि त्यो गोबर तसलामा राखी तसैले छोपिदिए।
4 दिन भयो। त्यसपछि माथिबाट छुपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइरहेकी देखे। ती कस्ती कन्या थिइन् भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमाको जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुन जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी प्रेमपूर्वक पालन पोषण गर्न थाले। तर त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका दिन सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? सिद्धिविनायकले यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति त भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आएका हौँ। यति शिवभट्टका कुरा सुनि श्री गणेशले आज्ञा गर्नुभयो, मैले ती बालिकालाई दुध दिएँ। यति भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। घर पुगेर सती ब्राह्मणीले आफ्ना दुवै स्तन हातले मिची हेर्दा दुध आयो। दुध आएपछि शिवभट्ट र सती ब्राह्मणी गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै हर्षित भए। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणलाई भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक न्वारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा भयो। यी बालिका धेरै भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले यिनलाई मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले हर्षित भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू न्वारणको कार्य सकेर आफ्ना आफ्ना आश्रममा गए। समय बित्दै गयो। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा चाहिँ 3 दिनै बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ। तिमीले पूजा गर्न अक्षता केलाइराख्नु। यस्तो काम अराएर दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता प्रकारले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावतीमा नै कम्पन भयो। यसबाट देवराज इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेशजीले प्रसन्न भई तिनीहरूले असंख्य सम्पत्ति दिनुभएको छ। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्छन्। उनीहरूले सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावतीमा कम्पन भएको छ। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन्। फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणयुक्त भएकी परम सुन्दरी एक पुत्री पनि दिनुभएको छ। हे परब्रह्म, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव, विष्णु वा देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण, हविष्यान्न आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसरी विनयपूर्वक इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैनन्, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले पनि इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्तिमा विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिवभट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्मानुसार शिवभट्ट, सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डम्मुरो बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो।
उमा त्यसबेला आफ्ना मातापिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदा झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, मेरा मातापिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाइरहेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, यो भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेवले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, तिनी भए तेरा मातापिताले नित्य पूजा गर्न केलाइरहेका अक्षता दे, नत्र अन्य भिक्षा त म लिन्न। भिक्षुक रूप श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति पनि सबै नाश होस्, तँलाई नाना तरहको दुःख होस्, फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति 4 थोक श्राप दिए भने भिक्षुक रूप श्री महादेवले भिक्षा नलिई डम्मुरो बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां गोमा श्राप प्राप्त नाम 19 अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।